हामीले आज बागमती कोरिडोर अन्तर्गत टेकु कुपन्डोल यता धनाधन युएन पार्क खण्ड समयको कन्स्ट्रक्सन अपडेट हेऱ्यौँ र हामीले टेकुको झोलुङ्गे पुलबाट पुरानो पुलबाट चाहिँ आफ्नो यात्रा सुरु गऱ्यौँ र क्रमशः टेकुबाट थापाथली कुपन्डोल हुँदै यहाँ धनै धनै युएन पार्कसम्म आएका छौँ र सो क्रममा हामीले अहिले बागमती ब्युटिफिकेसन प्रोजेक्टको बारेमा कन्स्ट्रक्सन भइरहेको देख्यौँ र यस अघिको एपिसोडमा हामीले पल्खु टेकु खण्डलाई जोड दिएर भिडियो बनाएका थियौँ र सो खण्डमा धेरैजसो काम सम्पन्न भइसकेको छ र अहिले भने हरियालीकरणको काम सुरु भइसकेको छ र सो क्रममा दुबो तथा वृक्षारोपण गरिएको छ तर यहाँ टेकु थापाथली कुपन्डोल खण्डमा भने भर्खरै यो मेन स्ट्रक्चरको कामहरू सुरु भइरहेको छ र घाटहरू बनाउने नदी तटबन्धन गर्ने कामहरू सम्पन्न भइसकेको छ यता सोलर लाइटहरू पनि जडान गरिसकिएको छ र अब यहाँ पनि केही महिनामै सुन्दरीकरणहरूको कामले अग्रता लिनेछ त्यस्तै काठमाडौँतर्फको बागमती कोरिडोर भने अझै पनि अव्यवस्थित भइसकेका कारण खासै काम पुगि बढ्न सकेको छैन र सो काम पनि छिट्टै सुरु होस् र बागमती कोरिडोर प्रोजेक्ट आयोजनाले एउटा एकीकृत रूपमा विशाल प्रोजेक्टको रूप लियोस् भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु धन्यवाद अनि जय नेपाल।